हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फेरि पनि तपाईहरुको सामु अर्को नयाँ मोबाइलको अनबक्सिङ लिएर उपस्थित भइ नै सकेको छु। आज हामीसँग पोको X3 Pro रहेको छ। आज हामी यही मोबाइलको अनबक्सिङ गर्नेछौँ। के कस्तो रहेको छ हेर्नेछौँ। यसको मेन फोकस भनेको चिपसेटमै रहेको छ हैन, जुन अन्डर 35,000 अथवा अन्डर 40,000 को एउटा एकदम बेस्ट गेमिङ स्मार्टफोन नै भन्न मिल्छ। त्यसै कारणले यही गेमिङलाई फोकस गरेर हामीले छुट्टै भिडियो लिएर आउने नै छौँ। आजको लागि अब ढिलो नगरी यही मोबाइलको अनबक्स गरिदिउँ अनि यसको फर्स्ट इम्प्रेसन के कस्तो हुन्छ त्यही नै हेरौँ है त। ल अब यही मोबाइलको अनबक्सिङ गरिदिउँ हैन। सिल प्याक नै रहेको छ। सुरुमा यसको पेपर हटाइदिउँ। यो हामीसँग आएको यो अफिसियल भेरिएन्ट नै हो हैन, ग्लोबल भेरिएन्ट रहेको छ। अनि ग्लोबल भेरिएन्ट नै नेपाली मार्केटमा लन्च भएको हो हैन। अनबक्स गरिदिउँ। ल मोबाइल अनबक्स भइसकेको छ। सुरुमा योमा पनि वेलकम टु द पोको फ्यामिली भनेर दिएको छ। अनि त्यसै गरी सुरुमा पेपर बक्स नै पाउन सक्नुहुन्छ, जुनमा पोकोको स्टिकरहरू रहेको छ। अनि त्यसै गरी क्विक स्टार्ट गाइड अनि वारेन्टी कार्ड पाउन सक्नुहुन्छ। अनि त्यसपछि एउटा ठिकठाक क्वालिटीको सिलिकन केस नै रहेको छ, देख्न सक्नुहुन्छ। एकदम ठिकठाक क्वालिटीको सिलिकन केस रहेको छ। अनि यहाँ सिम इजेक्टर टुल पनि रहेको छ हैन। नर्मल अरू जस्तो फोन हुन्छ त्यस्तै नै रहेको छ सुरुको पेपर बक्स अनि पेपरहरूको अलिकति एकदम धेरै नै मोटो रहेको छ हैन। इन्डियन भेरिएन्ट भन्दा ग्लोबल भेरिएन्टमा पेपर अलिकति मोटो नै हुने गर्छ। यसलाई साइडमा लगाएर त्यसपछि हाम्रो मोबाइल नै रहेको छ, जुन पोको X3 Pro देख्न सक्नुहुन्छ हैन। अगाडि हल्का फुल्का हाइलाइट गरेको छ। एकैछिनमा हामी कुरा गर्ने नै छौँ। देख्न सक्नुहुन्छ पोको X3 Pro यही रहेको छ हैन। यसलाई पनि एकैछिन साइडमा लगाएर के छ हेरौँ है त। अहिलेको लगभग साउमीको अनि त्यसै गरी पोकोको हरेक फोनमा आउने भनेको अहिले लगभग हैन मिड रेन्जदेखि अप्परसम्म आउने भनेको 33 वाटको फास्ट चार्जर रहेको छ। अनि त्यसै गरी यहाँ मिकै ब्रान्डिङ रहेको छ हैन। 33 वाटको फास्ट चार्जर रहेको छ। अनि त्यसै गरी USB टाइप A टु टाइप C केबल पाउन सक्नुहुन्छ। यसलाई पनि साइडमा लगाइदिएर अब मोबाइल नै हेरौँ है त। र मोबाइल यही नै रहेको छ हैन। अब मोबाइलको सुरुको यो पेपर प्लास्टिकलाई निकालिदिउँ। सुरुमा यसको हाइलाइट हेर्न पर्दा पोको X3 Pro स्न्यापड्रागन 860 7nm अक्टाकोर प्रोसेसर भनेको छ। अनि त्यसै गरी 120Hz फुल HD डट डिस्प्ले भनेको छ, विथ कर्निङ गोरिल्ला ग्लास 6 प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। अनि त्यसै गरी UFS 3.1 स्टोरेज टाइप रहेको छ, जुन एकदम यो प्राइस रेन्ज अनुसारको एकदम कुनै फोनमा पनि रहेको छैन UFS 3.1 अनि त्यसै गरी डुअल स्पिकर। अनि त्यसै गरी यो ग्लोबल भेरिएन्ट भएको कारणले NFC पनि पाउन सक्नुहुन्छ। अनि त्यसै गरी 5160 mAh को ब्याट्री पाउन सक्नुहुन्छ हैन, जुनमा 33 वाटको फास्ट चार्जर रहेको छ। अझ यही मोबाइललाई ऱ्यापबाट निकाल्यौँ है त। त्यस्तो हेर्दाखेरि फिल गर्दाखेरि त्यस्तो पोको X3 र X3 Pro मा केही डिफ्रेन्स रहेको छैन हैन। बाहिरपट्टिबाट हेर्दा केही पनि डिफ्रेन्स रहेको छैन। तपाईहरुलाई यतिकै देखायो भने पोको X3 हो कि X3 Pro भनेर तपाईहरु थाहा पनि पाउनुहुन्न हैन। ल मोबाइल बुट भइसकेको छ। पोको पावर्ड बाइ एन्ड्रोइड भनेर आएको छ। ल मोबाइल अब सेटअप भइसकेको छ। अनि त्यसै गरी सुरुमा सेटअप हुने बित्तिकै देख्ने भनेको तपाईहरुले पोको लन्चर देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यो पोको X3 Pro मा एकदम धेरै एड्स ब्लोटवेयर्सहरु देखे हैन, जस्तै यो गेम्सहरु एकदम अननेसेसरी गेम्सहरु एकदम प्रि इन्स्टल एपहरु एकदम धेरै देखे। अनि त्यसै गरी यो मोबाइल यसको भर्जन एन्ड्रोइडको कुरा गर्न पर्दा MIUI 12.0.3 मा रन गरेको छ। अनि त्यसै गरी एन्ड्रोइड भर्जन 11 पाउन सक्नुहुन्छ आउट अफ द बक्स जुन लगभग एकदम स्मुथ नै फिल भइराखेको छ। तर अलिकति एड्स ब्लोटवेयर्सले एड्स भन्दा पनि ब्लोटवेयर्सको कारण प्रि इन्स्टल एपको कारणले अलिकति नराम्रो देखाएको छ हैन मोबाइललाई। तर त्यो अलिकति पोको फोनले कन्ट्रोल गर्न पर्ने झै लाग्छ मलाई। सुरुमा यसको डिस्प्ले अनि डिजाइनको कुरा गर्न पर्दा धेरै बोल्न पर्ने ठाउँ छँदै छैन। डिस्प्ले डिजाइनमा सिमिलर टु पोको X3 नै रहेको छ हैन, जुन पोको X3 NFC नै भने पनि हुन्छ, किनभने डिजाइन पनि त्यसै गरी वेट पनि लगभग पोको X3 NFC कै लगभग एरियामै रहेको छ। अनि त्यसै गरी
मैले तपाईँहरूलाई सुरुमै भनि नै हालेँ। सुरुमा हेर्दाखेरि तपाईँहरूले बाहिर आउटलुक्स हेर्दाखेरि अनि त्यसै गरी अगाडिबाट हेर्दा पनि पोको X3 हो कि X3 प्रो चाहिँ तपाईँहरूले नभनेसम्म चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्न होइन। त्योभन्दा बढी त अब यसको डिटेल के भन्नु र होइन पोको X3 प्रोको चाहिँ। अनि त्यसै गरी यसको अब क्यामेराको कुरा गर्नु पर्दा चाहिँ यसमा चाहिँ क्यामेरा चाहिँ झन् डिग्रेड गरेको छ, जुन चाहिँ तपाईँहरूलाई थाहा नै छ। मैले यो पोको X3 प्रोको भिडियो बनाउँदै भनेको थिएँ होइन। पोको X2 भन्दा X3 मा झन् क्यामेरा डिग्रेड, X3 भन्दा X3 प्रोमा झन् डिग्रेड गरेको छ। यसको मेन क्यामेरा भनेको चाहिँ मैले चेक गर्दा होइन, अनि लगभग एकदम 2-3 जनाले चाहिँ मलाई भन्नुभयो एकदम पोको X3 को भन्दा चाहिँ क्यामेरा चाहिँ अलिकति नराम्रो नै रहेछ है भन्नुभयो। अनि मलाई पनि त्यस्तै नै फिल भयो होइन। यसको मेन क्यामेरा भनेको चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। अनि त्यसै गरी 8 मेगापिक्सल अल्ट्रा वाइड, 2 मेगापिक्सल म्याक्रो र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। अनि त्यसै गरी नर्मल क्यामेरा नै पाउन सक्नुहुन्छ होइन। अनि क्यामेरामा चाहिँ मलाई त्यस्तो धेरै बोल्न पनि मन लागेन, किनभने यही प्राइस रेन्जमा चाहिँ तपाईँहरूको रेडमी नोट 10 प्रोमा चाहिँ 108 मेगापिक्सलको क्यामेरा रहेको छ। त्यसै कारणले चाहिँ योबाट चाहिँ त्यस्तो क्यामेरामा चाहिँ यो पोको X3 प्रोबाट चाहिँ त्यस्तो धेरै एक्सपेक्ट नगरेकै ठिक हुन्छ होइन। सिधै भन्न पर्दा चाहिँ नत्र नर्मल क्यामेराहरू चाहिँ नर्मल पिक्चर्सहरू नर्मल स्याम्पलहरू चाहिँ एकदम नर्मल नै आएको छ, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। बट त्यस्तो प्राइस रेन्ज अनुसार चाहिँ वाउ भन्न मिल्ने खाले क्यामेरा पनि रहेको छैन। अनि त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा चाहिँ 20 मेगापिक्सलको सेम टु सेम पोको X3 कै सेन्सर रहेको छ होइन, जुन चाहिँ स्याम्पल पनि सेम टु सेम पोको X3 कै झै नै रहेको छ, त्यही नै रहेको छ। त्यस्तो धेरै बोल्न पर्ने क्यामेरामा त्यस्तो धेरै बोल्न पर्ने चाहिँ केही पनि रहेको छैन। अब यसको ब्याट्रीको कुरा गर्न पर्दा ब्याट्री पनि सेम टु सेम पोको X3 NFC कै रहेको छ होइन, जुन चाहिँ 5160 mAh को ब्याट्री पाउन सक्नुहुन्छ विथ 33 वाटको फास्ट चार्जर रहेको छ। अनि त्यसै गरी 120 हर्ज रिफ्रेस रेटमा लगाएर चलाउँदा चाहिँ लगभग 1 डेको ब्याट्री ब्याकअप चाहिँ इजिली नै पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो नै भन्न मिल्छ होइन। अब यसको गेमिङको कुरा गरि नै हाल्दाखेरि अब गेमिङको मेन प्रोसेसरको कुरा गर्न पर्दा चाहिँ योमा चाहिँ यो प्राइस रेन्ज अनुसारको सबैभन्दा पावरफुल चिपसेट पाउन सक्नुहुन्छ, जुन चाहिँ स्न्यापड्रागनको 8 सिरिजको चाहिँ स्न्यापड्रागन 860 पाउन सक्नुहुन्छ होइन। अनि त्यसै गरी प्रोसेसरको बारेमा चाहिँ धेरै बोल्नै पर्दैन, 2.96 गिगाहर्जमा बेस्ट रहेको छ। अनि त्यसै गरी अक्टाकोर CPU पाउन सक्नुहुन्छ। 7nm बेस्ट प्रोसेसर भएको कारणले चाहिँ एकदम पावर एफिसिएन्ट प्लस ब्याट्री एफिसिएन्ट प्रोसेसर रहेको छ होइन, जुन चाहिँ एकदम राम्रो नै भन्न मिल्छ। अनि त्यसै गरी ब्याट्रीको कुरामा चाहिँ एकदम स्मुथ रहेको छ कि यो प्राइस रेन्ज अनुसार चाहिँ कुनै पनि रहेको छैन होइन। एकदम कडा नै भन्न मिल्छ, एकदम स्मुथ रहेको छ। 120 हर्जको रिफ्रेस रेटको कारणले चाहिँ स्मुथ गराउँछ। अझ त्यही माथि स्न्यापड्रागनको 860 अनि त्यसै गरी UFS 3.1 स्टोरेज टाइप भएको कारणले चाहिँ एकदम तपाईँको चाहिँ डेली टास्क त भन्नै परेन होइन। अनि गेमिङको लागि पनि लगभग हाई सेटिङमा चाहिँ PUBG अनि त्यसै गरी कल अफ ड्युटी सबै गेमहरू चाहिँ हाई सेटिङमै खेल्न सक्नुहुन्छ। अनि त्यसै गरी यो चाहिँ मैले चाहिँ भनेको मात्रै छु होइन, मेरो चाहिँ फर्स्ट इम्प्रेसन मात्रै रहेको छ। तर यो चाहिँ अलिकति बढी गेम खेल्दा चाहिँ अलिकति बढी हिट भयो झैँ पनि फिल भयो मलाई होइन, मलाई लागेको कुरा चाहिँ। अनि यो चाहिँ मेरो चाहिँ फर्स्ट इम्प्रेसन रहेको छ। एउटा फुल भिडियो चाहिँ म गेमिङको पनि लिएर उपस्थित हुने नै छु होइन। लगभग पोको X3 को अनबक्सिङ अनि त्यसै गरी मेरो फर्स्ट इम्प्रेसन चाहिँ यही नै रहेको छ होइन। लगभग गेमिङको लागि चाहिँ एकदम बेस्ट रहेको छ। मेन यदि तपाईँहरूलाई गेमिङको लागि मात्र चाहिन्छ भने चाहिँ यो फोन सजेस्ट गर्न मिल्छ, नत्र भने डिस्प्लेमा पनि हुन त 120 हर्जको रिफ्रेस रेट रहेको छ, तर IPS डिस्प्ले रहेको छ। त्यसै गरी क्यामेरामा पनि जम्मा 48 मेगापिक्सलको नर्मल सेन्सर नै रहेको छ होइन, जुन चाहिँ तपाईँहरूलाई थाहा नै छ। रेडमीको नोट 10 प्रोमा चाहिँ 108 मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै कारणले यदि तपाईँहरूको मेन फोकस चाहिँ मेन टार्गेट चाहिँ गेमिङमा रहेको छ भने चाहिँ यो फोन चाहिँ इजिली सजेस्ट गर्न मिल्छ होइन। अन्डर 35,000 अन्डर 40,000 मै एकदम बेस्ट अप्सन भन्दा पनि किलर अप्सन नै रहेको छ गेमिङको लागि चाहिँ। तर यदि तपाईँहरू अरू अप्सन अरू भन्नाले अब सबै क्यामेरा पनि राम्रो चाहिन्छ, डिस्प्ले पनि कडा चाहिन्छ, सबै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ त्यस्तो तपाईँहरूको जस्तोको लागि चाहिँ होइन। किनभने रेडमी नोट 10 प्रो चाहिँ एकदम राम्रो अप्सन रहेको छ। मेन फोकस चाहिँ गेमिङको लागि मात्रै चाहिँ यो स्मार्टफोन चाहिँ लन्च गरेको छ, अरूको लागि चाहिँ रेडमी नोट 10 प्रो रहेको छ होइन। त्यसै कारणले चाहिँ यो चाहिँ सजेस्ट गर्ने भनेको चाहिँ सिर्फ तपाईँहरू गेमर हुनुहुन्छ अनि एकदम बजेट सेगमेन्टमा चाहिँ गेमिङको लागि चाहिँ गेमिङ स्मार्टफोन खोजिराख्नु भएको छ भने चाहिँ यो स्मार्टफोन हो, नत्र भने रेडमी नोट 10 प्रो नै रहेको छ होइन। अब यसको लगभग सबै कुरा गरि नै हालेँ होइन। यसको मेरो फर्स्ट इम्प्रेसन पनि भनि नै हालेँ, कस्तो कस्टमरहरूको लागि कस्तो भ्युवर्सहरूको लागि चाहिँ यो फोन चाहिँ बनेको हो भनेर। अनि अझै यसको एक्स्ट्रा फिचर्सको कुरा गर्न पर्दा चाहिँ NFC ग्लोबल भेरिएन्ट भएको कारणले चाहिँ NFC पाउन सक्नुहुन्छ। अनि त्यसै गरी गेमर्स भनेपछि चाहिँ एकदम म्याटर गर्ने भनेको चाहिँ 3.5mm
हेडफोन ज्याक पनि हुन्छ, त्यो चाहिँ योमा चाहिँ रहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा नै रहेको छ हैन। अनि त्यसै गरी योमा चाहिँ IP53 को सर्टिफिकेसन पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई थाहा छ भने पहिला चाहिँ Xiaomi को फोनहरूले चाहिँ स्प्ल्यास प्रुफ भनेर लिएर आउँथ्यो, त्यही नै रहेको छ, फुल वाटर प्रुफ चाहिँ रहेको छैन। बट जे भए पनि हल्का-फुल्का पानीको छिट्काहरूले चाहिँ इजिली जोगाउन सक्छ हैन, IP53 को रेटिङमाले चाहिँ। लगभग यसको मेन फिचर्स अनि त्यसै गरी मेरो फर्स्ट इम्प्रेसन त तपाईँहरूलाई भनि नै हालेँ हैन, जुन चाहिँ कस्तो कस्टमरहरूको लागि चाहिँ यो फोन हो भनेर पनि त्यो तपाईँहरूलाई भनि नै हालेँ। अनि त्यसै गरी यो फोन चाहिँ तपाईँहरूलाई चाहिन्छ भने चाहिँ चितवनमा हुनुहुन्छ भने चाहिँ अहिले लकडाउनको बेलामा पनि M3 मोबाइल हाउसमा चाहिँ उपलब्ध रहेको छ। अनि त्यसै गरी ओभरअल चितवन चाहिँ तपाईँहरूले फ्री होम डेलिभरी सर्भिस पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। अनि त्यसै गरी भ्युटेक नेपालको नाम भनेर जानुभयो भने चाहिँ एकदम एक्साइटिङ प्राइसमै पाउन सक्नुहुन्छ। प्राइस भन्दा पनि केही गिफ्टहरू चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ फोन खरिद गर्न छ भने चाहिँ M3 मोबाइल हाउसको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट मलाई नै मेसेज गर्न सक्नुहुन्छ, भ्युटेक नेपालमा मेसेज गर्न सक्नुहुन्छ हैन। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक अनि सेयर चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यस्तै अनबक्सिङ भिडियोहरू अनि त्यसै गरी यसको फुल रिभ्यू, यसको गेमिङ टेस्ट हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर पनि राख्न सक्नुहुन्छ हैन। आजको लागि चाहिँ भिडियो यही रहेको छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।